छुट्टा रंग में छुट्टा कैसे भूलूं बेरिया ना झड़ या तू क्या याद रखेगा जाहिर मैनू छोड़ दिया हाल गरिदिन्छु कि ओहे कता रे तिम्रो धन ल भयो ल कस्तो कोन रे ल त बिचमा बसेर बिट बक्स हान्न त आयो के आयो ल लायो लायो ल मैले यस्तो हान्छु ल अनि के पिछैबाट गाइनु हुन्छ ल रक्सीले लायो रक्सीले भन्दा पनि चौसीले लायो रक्सीले भन्दा पनि चौसीले लायो ओए लड्ने हैन ओए ओए उसको तुरा ओए लड्ने हैन के ओए ओए ए ओए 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 केटा ओए भयो के छट ओए ओए छट ओए यो त लाज मूर्ख रहेछ के ओए नलड रहेछ यो त यार गोगो दस त गइदिएर आग्यो हाँस्न अघिको जसरी किन र गमक्क कम्बिएको मूर्ख रहेछ केटा त यार ए राम केटा र त रिसाउँदा नसाउँदो रहेछ त हाँसेको साउँदो रहेछ ओए बिस्तारै गर के हो रे तेरो नाम ओए तेरो नाम के रे तेरो यता हेरेर भन्न सरियार परियार हो तेरो अनि उसको समीर परियार ए तिनजना परियार कति तर ए डेन्जर मूर्ख रहेछ यो चाहिँ यार यो बिचको चाहिँ खतरा रहेछ केटा ल ल अब हान्दिनमा र ऱ्याफ अनि ल अनि जेएमसीको ल के आउँछ त तँलाई ल जे आउँछ त्यही गर्न त कुद्न मात्रै आउँछ हो हान्न आउँछ कतिमा पर्छ रे टुमनी सँगै हो तिमीहरू क्लासमेट हो कुन कुन स्कुल हो कुन स्कुल है कुन गीत है ल जुन सरस्वती कहाँ हो कहाँ हो गाउँखोला हो ल ल ल हुन्छ तँलाई जुन आउँछ त्यही गए ल मूर्खे उसलाई मात्र गान्ने क्या यसलाई कुच्च दिएर बोले अहिले लायो है लायो लायो रौसीले लायो रौसीले भन्दा पनि चौसीले लायो चौसीले बेर पत्र जीवन इमेल के छ भन सिधै घरमै आउँछु म भिडियो हेर नानी हल्लिसकेको छु हेर नानी तिमीतिर डल्लिसकेको छु नाक चिलाउँदै म त हिमालयमा छु थरी थरी अन्तर्राष्ट्रिय पिनामा म छु सियानामा काठमाडौँ बुको फ्लाइट टु काठमाडौँ आउनु न ल ओके ल आजको यति ल ल आजको यति के भन्छौ तिमीहरूले भिडियो हेऱ्यो भने के भन्छौ त के भन्छ भिडियो हेऱ्यो भने के भन्छ तिमीहरूको यो भिडियो हेऱ्यो भने तिमीहरूले चाहिँ के भन्छौ त त्यो मान्छेहरूलाई सुन न त तिमीहरू पहिला मेरो कुरा सुन तिमीहरूको भिडियो हेऱ्यो होइन मान्छेहरूले अनि तिमीहरूको भिडियो हेऱ्यो मान्छेले होइन अनि तिमीहरू हेरिसकेपछि चाहिँ तिमीहरू भाइरल छोड्दैन हेरिसकेपछि तिमीहरूलाई सबले मन पार्यो भने तिमीहरू फेरि नेक्स्ट भिडियो खोज्यो भने हुन्छस् त मसँग तिमीहरू गर्छस् नेक्स्ट भिडियो अब म यहाँ आउँछु सम टाइम आउँछु अनि हेरेर सबले कमेन्ट गर्यो भने उनीहरूलाई के भन्छौ त तिमीहरूले म त मम्मीले यस्तो भनिदिन्छु है मम्मी एउटा दाइले त मलाई युट्युबमा भिडियो बनाउन
भिडियो बनाउनु पर्ला अनि मेरो अनि देखिन्छ होला तिमीहरू के हुन्छ भनेपछि पछि तिमीहरू हामी जस्तो हुन्छस् नि त्यतिखेर तिमीहरूको भिडियो हो भने तिमीहरूको सानोको म यस्तो थिएँ नि त तेरो त लडाइसम्म हुन्छ त बिचको त झन् दाइ भिडियो कसरी बनाउने हामीलाई नि सिकाइदिनु भिडियो मलाई त आउँदैन एडिट गर्ने हो